हेलो गुड मर्निङ 8 बजिसक्यो होला हैन हामी फेरि आज स्कुल आएको छौँ आज चाहिँ नितु म्यामको कान छोराको बर्थडे छ त्यही भएर हामीलाई स्कुल आएको थियौँ तर स्कुलमा चाहिँ चाबी लगाएको रहेछ मन्दिरमा अनि हामी बाहिरपट्टि पूजा गर्न लागिरहेको छौँ हामी चाहिँ खानेकुराहरू रुममै बनाएर आफैले नि अनि बाहिर गएर चाहिँ बर्थडे सेलिब्रेट गर्ने प्लान बनाएको छौँ ल यहाँ म्याम गाँस खाँदै हुन्छ आजको पार्टीको लागि बर्थडे पार्टीको लागि म्याम के ल्याउनु भयो तपाईँले गाजर अनि प्याज लसुन स्याउ केरा है उहाँ चाहिँ हाम्रो स्कुलको दुर्गा म्याम एकदम माया गर्नुहुन्छ उहाँले चाहिँ उहाँको बारीमा फलेको साग धनियाँ लिएर जानु भन्नुभयो अनि हामी त्यहाँ पसेको थियौँ धनियाँ फाइनल पायौँ हामीले ल थ्याङ्क यू सो मच म्याम टमाटर नै हेर हामीलाई हामी सबै तरकारी सपिङ चाहिँ गऱ्यौँ अब केक लिन चाहिँ हामी खुर जान लागेको यहाँ पाउँदैन हामी खुरकोट जाँदैछौँ यति बेला यो चाहिँ सुनकोसी र तामाकोसीको दोभान पारिपट्टि तामाकोसी वाइपट्टि सुनकोसी फाइनल्ली हामी खुरकोट आइपुग्यौँ कुन चाहिँ राम्रो के छ होइन always be happy stay blessed मेन्दी हेल्दी हुनु राम्ररी पढ्नु है ह्याप्पी स्टे हेल्दी ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू हामी चाहिँ अटोमा गइरहेको छु यसरी हामी चाहिँ राजामा आएको छौँ बर्थडे मनाउन भनेर भाइको कस्तो राम्रो ठाउँ छ यहाँ मनाउने पनि ठाउँ कस्तो राम्रो छ क्या यो ठाउँ नि कस्तो राम्रो आनन्द लाग्ने ठाउँ छ एकान्तमा एकदम राम्रो लाग्छ मलाई ठाउँ चाहिँ यो खाल्टेको हामी चाहिँ तयारी गरिरहेको छौँ बर्थडेको लागि डेकोरेसन भइरहेको छ हाम्रो यहाँ तयारी भइरहेको छ यसरी यो पनौती बनेपाको अचार खोइ बनेमा पनौतीको अचार हो यो पनौतीको अचार हो बनेपाको अचार खोइ पुरा धेरै भयो म त हातले खान्छु होस् ए किन हातले खानु पर्यो त्यसले खानु भइहाल्यो नि मलाई चाहिँ स्याटिस्फाई हुन्छ किनकि चम्ची पुगेन पुग्छ चम्ची त यो बान्डीवाला चम्ची चम्चीले काटेर बदाम के गरिरह यसमा नरिवल छ कोकोनट यसमा काजु छ कोकोनट पनि छ अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस म यहाँ नलम्भो यहाँ हामी जाडो भएर आगो पानी लाग्दैछौँ अँधारो भइसक्यो अब म्यामहरू खोज्दै हुनुहुन्छ दाउरा खोज्दै हुनुहुन्छ उहाँहरू भाइहरूले पनि लिएर आएर आगोमा रेडी भइसक्यो हेलो म्याम कस्तो लागिरहेको आज एकदमै रमाइलो आगो ताप्दै दही खाँदै है कस्तो रमाइलो भइरहेछ नि है खै बर्थडे बोय बर्थडे आऊ छिटो बाला आइसक्यो ल बर्थडे बोयले हेलो बर्थडे बोय कस्तो भयो तिम्रो बर्थडे आज कस्तो भयो बर्थडे राम्रो भइरहेर न तिमी अनुहार देखिन
एकदम रमाइलो भयो आजको बर्थडे है ठ्याक्कै हामी डिसिसन कस्तो राम्रो पायौँ कि है एकदम राम्रो एकदम रमाइलो भयो रात परिसक्यो जान मन त छैन तर पनि जानुपर्ने हुन्छ अब चाहिँ फाइनल्ली आज बर्थडे कस्तो राम्रो मनायो म्याम कस्तो लाग्छ बर्थडे हजुरहरूलाई एकदम रमाइलो थियो नि सोचेको एकदम रमाइलो ठाउँ एकदम रमाइलो छ कि यहाँको हेर्नु न कस्तो राम्रो ठाउँ छ है एकान्त ठाउँ कस्तो राम्रो इन्भाइरोमेन्ट छ है जान मन छैन तर जानै पर्छ यति राति भइसक्यो अघि नि आएको ल आज एकदम रमाइलो भयो ल आजको भ्लगमा यही अन्त्य गर्छु ल बाई बाई ल बाई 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 अनि लाइक सब्सक्राइब सेयर गरेर चाहिँ नबिर्सिनु होला